केटी तिम्रो पाराले भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइदैन, निर्दोष फसाउन पाइदैन, निर्दोष फसाउन पाइदैन, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ, केपी तिम्रो पाराले केपी तिम्रो पाराले ओली तिम्रो पाराले ओली प्रवृत्ति मुर्दाबाद डीपीआई को धन्दा मुर्दाबाद तर निर्दोष फसाउन पाइदैन निर्दोष फसाउन पाइदैन न्याय मार्न पाइदैन आदरणीय जनसमुदायहरू म फेरि दोहोर्याउन चाहन्छु आजको यो जनसागर आजको हाम्रो यो सडकको आन्दोलन आजको हाम्रो यो शान्तिपूर्ण र्याली कुनै अदालतलाई प्रभावित पार्नलाई आएको होइन यो जम्मा यो भीडको जम्मा यो आजको आन्दोलन आजको अभियान भनेको सरकारका विरुद्ध प्रश्न गर्नको लागि हो सरकारले गरेका भ्रष्टाचारका विरुद्ध प्रश्न गर्नको लागि हो तपाईँहरू आज सबैजना जम्मा हुनु भएको छ एउटा सहकारीको एउटा परिदृश्य सिर्जना भएको छ जहाँ 87-88 अर्ब रुपियाँ नेपाली जनताले दुःख गरेर जम्मा गरेको 87-88 अर्ब रुपियाँ आज कता गएको छ कता कसको पुल्टामा गएको छ कसको पुल्टामा थाहा छैन सरकार भने एउटा व्यक्तिलाई मोरा बनाएर एउटा व्यक्तितिर बत्ती तिर्स्याएर यही व्यक्तिले गरेको हो चाहिँ गरेर एउटा व्यक्तिमा मुद्दा केन्द्रित गरिरहेको छ सरकारले 87-88 अर्ब रुपियाँ के गरी तिर्ने त्यो सहकारी पीडितहरूलाई के गरी उनीहरूको पैसा फिर्ता दिने भन्ने कुरा कुनै योजना बनाउन सकेको छैन साथीहरू त्यसैले आजको यो भिड भनेको हामी कुनै अदालतलाई प्रभावित पार्न आएका पनि होइनौँ हाम्रो आजको उपस्थितिले अदालत प्रभावित हुनु पनि हुँदैन तर हाम्रो कुराले अदालत प्रभावित हुनु हुँदैन भन्दै गर्दा सरकारले पनि अदालतलाई प्रभावित पार्न पाउँदैन यो बारेमा हामी स्पष्ट हुनुपर्छ आफ्नो राजनीतिक प्रतिशोध लिनको लागि विशेष गरी आफ्ना प्रतिपक्षहरूलाई विशेष गरी आफ्ना चाहिँ विपक्षी दलहरूलाई डाउन साइज गर्नको निम्ति उनीहरूको आवाज दबाउनको निम्ति लोकतन्त्रमा मानिसहरूको आवाज दबाउनको निम्ति तानाशाह बन्नेहरूले यो विधिलाई आफ्नो कब्जामा लिएर कानुनको माध्यमबाट गरे चाहिँ गरेर कानुनी तरिकाले नै हामीले गरिरहेका छौँ कानुन अनुसार नै भएको हो भन्ने देखाएर त्यो कानुनलाई आफ्नो कब्जामा लिएर कानुनको बाटो देखाएर एउटा बदनियतपूर्ण प्रतिशोध लिने क्रियाकलाप गर्दछन् साथीहरू नेपालमा पनि त्यही परिदृश्य सिर्जना भएको छ एउटा रवि लामिछानेलाई जेलमा थुने सहकारी के गरी तिर्ने भन्ने कुराको खाका चाहिँ सरकारसँग अहिलेसम्म पनि छैन साथीहरू कसरी त्यो 87-88 अर्ब तिर्ने हो त्यो कुराको हामीलाई जवाब चाहिन्छ र हरेक सहकारी पीडितले आफ्नो पैसा नपाउन जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहकारीको पीडितको मुद्दालाई अन्तिमसम्म यो लडाइँ लडिरहनेछ सहकारी पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ आदरणीय साथीहरू हिजो भर्खर मैले न्युजमा देखेको थिएँ रवि लामिछानेले यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरू देख्नु भएछ मिडियाको साथीहरूले देख्नु भएछ अनि सभापतिज्यूलाई रवि लामिछानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाफ दिनुभएको छ आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ कतिजना रविको मुख कति छेक्छौ सरकार हामी सबैजना रवि हौ कतिजना रविको मुख थेक्नको लागि तयार छ तिमी एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार यो गलत कदममा नजाऊ तानाशाह बन्न छोडिदेऊ विधिको शासन लागू गर यो देशमा कानुनले शासन गर्नुपर्छ कुनै एउटा व्यक्तिले शासन गर्ने होइन अदालत माथिको हस्तक्षेप बन्द गर राजनीतिक नियुक्तिहरूमा आफ्नो मान्छे भर्ती गर्ने काम बन्द गर संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाब देऊ भुटानी को काण्ड कहाँ पुग्यो त्यसको जवाब देऊ बेचेन जा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जल जल्ती सम्झना छ त्यो मुद्दा कहाँ पुग्यो बेचेन जा पक्राउ गर्ने बित्तिकै सरकार
मल माथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के के यो सरकारले सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनताले टुर्लु चुर्लुममा डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भेट, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बल्ल पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानासाहरू जन्मिरहेका छन् साथीहरू। तपाईँ हामीले 62-63 तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ। तर यो राणा शासनको सोच भएका तानासाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर, राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हाम्रो हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिनीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू। हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो, तपाईँहरू साक्षी हुनुहुन्छ, जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए खाए खाए, आज सहकारीमा 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बच्नु पर्यो। एउटा रवि लामी छानेलाई मोरा बनाएर देखाएर रवि लामी छानेलाई मुद्दा चलाए, नचलाएसम्म अनुसन्धान नभएसम्म रवि लामी अहिले त पुरै गयो। रवि लामी छानेलाई सहकारीको मुद्दामा छानबिन नगरिकन हामी संसद चलाउन दिँदैनौँ भनेर संसदलाई अवरुद्ध गरेका होइनन् आज तिनीहरूले। तिनीहरूले नै राजनीतिक छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हिजो छानबिन समिति बनाएको होइन, संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने, यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि सहकारीमा कुनै पनि तल माथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ। तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टिकेर तानासाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यौँ भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्ने छन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ।
कसैले 100,000 रुपैयाँ पनि ऋण दिने भन्दा अगाडि सय पल्ट सोच्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90,00,000 रुपैयाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, संघ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका यो सरकारलाई कसले चलाउन आँटेको? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा छौँ साथीहरू। यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन। नेपालको भविष्य सुन्दर हुनेछ, यो असम्भव कुरा होइन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ। मैले यति भन्दै अब यो माइकमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सदनमा जान बाट रोकेर हामीहरू सदनमा गइसके पछाडि यिनीहरूको सातो पुतलो उडेको छ। यिनीहरू अब आफ्नो अन्त्य हुने डरले, यिनीहरू अन्त्य हुने डरले नयाँ पार्टीहरूलाई, रविहरूले नेतृत्व गरेको पार्टीहरूलाई मुनामै निमाट्नको लागि यिनीहरू पहल गरिरहेका छन्। साथीहरू, यिनीहरू आत्तिएका छन्। यति आत्तिएका छन् त्यो त मैले प्रमाण देखेर आइसकेँ, मेरो आँखाले देखेर आइसकेँ। यो हताशलाई, यो आत्तिएको फललाई यही बेलामा ठेकान लाउने हो साथीहरू। हाम्रो आन्दोलन निरन्तर चल्छ। रवि लामी जाने भित्र हुन्थेन, हामीले नेतृत्व गर्छौँ। बाहिर निस्केपछि रविले नेतृत्व गर्छ यो आन्दोलन। यसले निर्णायक आन्दोलन भएर जानेछ मलाई आशा छ। त्यसै भरिबाट सबै नागरिकहरूले हामीले किन आन्दोलन गरिरहेका छौँ बुझिसक्नु भएको छ। त्यस कारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो संयमतालाई देखेर हाम्रो नेपालको राजनैतिक इतिहासमा यो जति सभ्य राष्ट्रभको जति सभ्य राजनैतिक आन्दोलन, राजनैतिक जनप्रदर्शन काहीँ छैन भनेर प्रहरी प्रशासनले सम्म स्वीकारिसकेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। यही सुसंस्कृत राजनीति गर्नको लागि हामी आएका हौ। हामीले रगत होइन, हामीले आँसु पनि होइन, पसिना मात्रै बगाएर राजनीति गर्ने भनी पार्टी सभापतिको त्यो विश्वास, त्यो आधार, त्यो उहाँको इच्छा शक्तिलाई हामीले निराधार उहाँलाई हामीले निरुत्साही नगरिकन, उहाँलाई दुःखी नबनाइकन हामीले उहाँलाई समाचार दिँदाखेरि हाम्रो हरेक दिनको आन्दोलन अत्यन्तै संयम छ, अत्यन्तै राम्रो छ, अत्यन्तै सुसंस्कृत छ भनेर भन्नुपर्नेछ। तपाईँहरूले आज देखाउनु भएको यो विशाल उपस्थितिको लागि, यो समर्थनको लागि, यो यहाँहरूको दुःख, यो तपाईँ र मेरो खुट्टाले दुःख पाएको छ, तर यो देशको नागरिकले सुख पाउनेछन्। यो देशको नागरिकको अनुहारमा आँसु आउनेछ। त्यस कारणले त्यो दिनसम्म हामी लडिरहनेछौँ। त्यस कारणले सहकारीको पैसाको कुरा गर्दा 87,00,000 करोड रुपियाँको विषयमा यिनीहरूले कहिल्यै बहस गर्दैनन्। एउटा रवि लामी छानेलाई यिनीहरूले के गरे? म हिजो काठमाडौँ जाँदै गर्दा एउटा समाचार पढेको थिएँ, सरकारको सय दिन के भयो भनेर त्यहाँ लेखेको तपाईँहरूले पढ्नुहोस्। 50 दिन रवि लामी लागि बिताए, 50 दिन विदेश गएर बिताए, यसरी यिनीहरूले 100 दिन बिताए। त्यस कारणले जनताले के पाए? त्यस कारणले साथीहरू, हामी आत्तिनु हुँदैन। हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ। म यहाँहरूलाई भोलि फेरि यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्दै भोलि भ्रष्टाचारीलाई छोड्दैनौ, अपराधीलाई छोड्दैनौ, द्वितीयको दम्भबाट डराउँदैनौ, द्वितीयको दम्भबाट डराउँदैनौ, तानाशाही प्रवृत्ति सहदैनौ, तानाशाही प्रवृत्ति सहदैनौ। धन्यवाद, नमस्कार, जय गान्ती। आदरणीय साथीहरू,